ट्राफिकको चेकिङ यहाँ छ, ट्राफिक प्रहरी अगाडि भएको खण्डमा पनि यो तपाईँको चाहिँ ट्रकले यसरी चाहिँ कसरी पेलो त भन्दाखेरि ट्राफिक चाहिँ एउटा कमिसनको चक्करमा लागेर तपाईँ हेर्नुहोस् है, यो यो वर्ष मात्रै यिनीहरूले 80 र 1980 50 करोड चाहिँ कमिसन पायो, त्यही आधारमा यिनीहरूले चाहिँ कमिसनको चक्करमा लुकेर भित्तामा बसेर कहाँ बसेर तपाईँको चाहिँ 50 स्पिडमा हिँडिरहेको बाइकलाई स्कुटीलाई उसले चाहिँ अरू चाहिँ के अरे चाहिँ हाइवेमा यसरी छेक्छ भने त्यो लिरबिरी हुँदाखेरि त्यो चाहिँ अनियन्त्रित भएर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ आउँदै गरेको ट्रकमा चाहिँ त्यो ट्रकले चाहिँ साइडले ट्रकको साइडले चाहिँ उसलाई चाहिँ छुँदाखेरि त्यो लड्यो, लडेर त्यो ट्रकले पेल्दै ल्यायो, पेल्दै ल्याएपछि यहाँ मैले जहाँसम्म सुनेको छु के अरे चाहिँ यहाँ प्रत्यक्षदर्शीको अनुसार के भनिरहेको छ भन्दाखेरि ट्राफिक पुलिसले आदेश दिएको छ र यो ट्रकलाई ब्याक गरेर चाहिँ पेलेर चाहिँ त्यसलाई मार गर भनेर त्यो त्यो हिसाबले चाहिँ ट्राफिक पुलिसको पनि यो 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 मेरो भने होइन यो प्रत्यक्षदर्शीले भनेको चाहिँ यो कुराहरूलाई तपाईँहरूले चाहिँ यो यो यसमा चाहिँ ध्यान दिनुहोला र ट्राफिक पुलिसले उहाँको चाहिँ जति पनि परिचय पत्रहरू छ नागरिकता के अरे चाहिँ लाइसेन्सदेखि लिएर बिलबुकदेखि लिएर जुन मृतकको उयो त्यो सुता लिएर चाहिँ ट्राफिक पुलिस भएको अवस्था छ। त्यसले गर्दाखेरि यो चाहिँ हामी सबैले तपाईँ हामी सबै नेपाली जनताले यो ट्राफिक प्रहरीको ज्यादतिको विरुद्धमा हामी सबै एकजुट भएर लाग्नुपर्छ, हो क्या साथीहरू?